सोचे जस्तो सहज छैन काम परदेशीलाई न त मिल्छ माग्या बेला दाम परदेशीलाई आफन्तले सोद्धाखेरि सन्जै छु त भन्नै पर्यो कहाँ हुनु र भन्या बेला आराम परदेशीलाई हो नि त है प्यारा लौरेले धेरै छुट्टी पाउँदैन फोन गर्छु तिमीलाई फोन किन लाउँदैन लौरेले धेरै छुट्टी पाउँदैन फोन गर्छु तिमीलाई फोन किन लाउँदैन नबोलेको नभेटेको धेरै भएछ लौरे माया भन न तिमीलाई मेरो याद आउँछ कि आउँदैन अनि सुन न तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन माया मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ हो मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ मण्डपमा बस्दा लगाउने रातो साडीको फुलबुट्टा तिम्रै हुनुपर्छ मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ मण्डपमा बस्दा लगाउने मैले रातो साडीको फुलबुट्टा तिम्रै हुनुपर्छ घरकाले पनि हुन्छ भनेका छन् अब मेरो प्यारी बहिनीले लुकाउने जुत्ता तिम्रै हुनुपर्छ माया ओ क्यामराम्यान सर जुत्ता रेडी गरेर राख्नु है अलराइट हुन्छ अब योसँगै परिवारका कुरा भयो अन्य कुराहरू भयो केही सरसर्ती लाइनहरूमा जाउँ न त विशेष गरेर तपाईँको एकदमै धेरै भाइरल भएको एकदमै धेरै रुचाउनु भएको लाइन चाहिँ कुन थियो लौरेले धेरै छुट्टी पाउँदैन फोन गर्छु तिमीलाई फोन किन लाउँदैन लौरेले धेरै छुट्टी पाउँदैन फोन गर्छु तिमीलाई फोन किन लाउँदैन नबोलेको नभेटेको धेरै भएछ लौरे माया भन न तिमीलाई मेरो याद आउँछ कि आउँदैन अनि सुन न तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन माया ओके यो चाहिँ तपाईँको लौरेहरूलाई डेलिगेटेड गरेर गर्नु भएको यो पनि लौरेको बारेमा जाओस् न पल्टनेको बारेमा भनेको त्यही भएर लौरेको शब्दहरू हरेक प्रत्येक शब्दहरू भाइरल भएको छ लौरे परदेशीको पनि भाइरल छ ओके अरू कुनै सुनाउनुहुन्छ परदेशीको अघि त हामीले एउटा सुन्यौँ अब अरू सोचे जस्तो सहज छैन काम परदेशीलाई न त मिल्छ माग्या बेला दाम परदेशीलाई आफन्तले सोद्धाखेरि सन्जै छु त भन्नै पर्यो कहाँ हुनु र भन्या बेला आराम परदेशीलाई हो नि त है प्यारा हजुर यो चाहिँ कसरी आउँछ तपाईँलाई यो चाहिँ कसरी क्रिएट गर्नुहुन्छ अब लेख्नुभन्दा म जति बेला मलाई धेरैभन्दा धेरै पीडा हुन्छ सबैलाई बुझाउन सक्छु तर म आफूलाई किन बुझाउन सक्दिनँ सबैको मनलाई जित्न सक्छु तर म आफूलाई किन जित्न सक्दिनँ मेरो यही मनलाई पनि त कति सानो छ यो मन हेर्दा यही मनलाई पनि म खै किन बुझाउनै सक्दिनँ यो मन बुझाउँदा नसक्दा आँसुसँगै बहकिन्छन् भन्छन् नि उसले गर्दा हेला लाउँदा वचन ख्याल गर्नु याद आउन सक्छु म त्यो बेला ख्याल गर्नु उसले लाउँदा वचन गर्दा हेला ख्याल गर्नु त्यो बेला याद आउन सक्छु म ख्याल गर्नु मुटुको एउटा कुनामा दफन गरेर राखेको मेरो नाम आँसुसँगै भयो कि यसलाई ख्याल गर्नु माया हुन्छ साँच्चीकै मन छुने कुराहरू लेख्नु हुँदो रहेछ साँच्चीकै मन छुने शब्दहरूसँग खेल्नु हुँदो रहेछ होइन तपाईँको यो शब्द लेखाइ तपाईँको बोलाइ एकदम म यो शब्द नलेखी सुत्न सक्दिनँ र यो शब्द नभनी म खाना पकाउन काम गर्न पढ्न लेख्न म सक्दै सक्दिनँ त्यो खालको लगाव चाहिँ मेरो यस्तो लग लागिसक्यो कि मेरो मतलब कि म कसैसँग बोल्दा पनि म यो भनेर हरेक लाई सोध्न सक्नुहुन्छ मलाई सानो माया र के भन्छ जुम्ला कि चेली भनेर सबैजनाले चिन्नुहुन्छ र यसमा यो नभनेर अगाडि म बोल्न पनि सक्दिनँ म हाँस्न पनि सक्दिनँ आमा तिम्रो जस्तो माया मैले अन्त भेटिनँ पसिनाले रुता समेत छायाहरू कहीँ भेटिनँ आफ्ना भनी साथ दिनेहरू त हजारौँ भेटेँ तर तिम्रो जस्तो माया मैले अन्त भेटिनँ आमा रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे तिर्खाएर पानी पिउन खोज्दा हो टुम्लेटमा पानी सकिएको देखेथे रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे तिर्खाएर पानी पिउन खोज्दा टुम्लेटमा पानी सकिएको देखेथे सन्चै त छौ होला नि है मनमा न्यास्रो लागिरहँदा मलिन अनुहार लगाएर आमालाई तिमी सम्झिँदै रोइरहेको देखेथे आमालाई तिमी सम्झिँदै रोइरहेको देखेथे माया हजुर यो चाहिँ परदेशीको लागि थियो मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ हो मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ मण्डपमा बस्दा लगाउने रातो साडीको फुलबुट्टा तिम्रै हुनुपर्छ मैले पानी खाने खुट्टा तिम्रै हुनुपर्छ मण्डपमा बस्दा लगाउने मैले रातो साडीको फुलबुट्टा तिम्रै हुनुपर्छ घरकाले पनि हुन्छ भनेका छन् अब मेरो प्यारी बहिनीले लुकाउने जुत्ता
तिम्रै हुनु पर्छ माया ओ क्यामेराम्यान सर जुत्ता रेडी गरेर राख्नु है